नमस्कार म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सिक्किमको राजनैतिक माहौलमा आज एउटा विशेष अनि रोचक दिन रहेको छ। एकातिर राज्यको सत्तारूढ एसकेएम पार्टीले मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको सरकार गठन दिवस भव्य रूपमा मनाइरहेको छ भने अर्कोतिर राज्य सरकारको प्रमुख विपक्षी पार्टी एसडिएफले सिक्किमको राजनैतिक इतिहासमा 27 मई सिक्किमेली जनताका लागि कालो दिन साबित भएको भन्दै धोका दिवस मनाइरहेको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले सरकार गठन गरेको दिवसको उपलक्ष्यमा सन्देश जारी गर्दै 2019 आजको दिन सिक्किमका जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई हाम्रो प्यारो राज्यलाई नयाँ आशा र आकांक्षाहरूले भरिएको भविष्यतर्फ लैजाने जिम्मेवारी सुम्पेका छन्। हाम्रो सरकारले हाम्रा प्रतिबद्धताहरू पूरा गर्न र हाम्रा जनताको जनादेशलाई कायम राख्न निरन्तर प्रयास गरेको छ भन्दै कोभिड-19 महामारीले निम्त्याएको चुनौतीको विगत 25 वर्षमा कहिल्यै पनि विकास नभएको राज्यको स्वास्थ्य क्षेत्रको कमजोर अवस्थालाई उजागर गरेको बताएका छन्। यसको साथै तिनले सिक्किमे जनता र केन्द्र सरकारको साथ अनि सहयोगले आफूहरूले त्यसको असरलाई परास्त गर्दै स्वास्थ्य क्षेत्रमा विभिन्न सुविधा र सेवाहरूको स्थापना गर्दै र विद्यमान पूर्वाधारलाई राज्यभित्रका सबै सुविधा उपलब्ध गराउन सफल भएको उल्लेख गरेका छन्। साथै तिनले सरकारले हालसम्म स्वास्थ्य क्षेत्रमा गरेको विकासका कार्यहरूको संक्षिप्त विवरण पनि प्रस्तुत गरेका छन्। साथै शिक्षा, समाज, खेलकुद अनि नारी विशेष लगायत अन्य विभिन्न क्षेत्रमा गरेका विकास कार्य योजनाहरूको पनि जानकारी दिँदै उल्लेख गरेका छन्। त्यसरी नै अर्कोतिर एसडिएफ पार्टीका विष्णु दुलालले एउटा विज्ञप्ति जारी गरेर सिक्किमको राजनैतिक इतिहासमा 27 मई सिक्किमेली जनताका लागि कालो दिन साबित भएको बताएका छन्। 27 मई सिक्किमको धरतीमा राजनैतिक ग्रहण लागेको दिन हो। एसकेएम पार्टीले झुट, फरेब र अफवाहको आधारमा सत्ता चढेको दिन हो अनि परिवर्तनको नाम गरेर जनतालाई दिग्भ्रमित पारेको दिन हो भन्दै तिनले विज्ञप्तिमा आजको दिन जनतालाई ढाँटेर एसकेएम पार्टीले सरकार गठन गरेको दिन हो भनी उल्लेख गरेका छन्। नाना थरी वाचा बन्धन गरेर जनताको आस्था र भरोसासँग खेलवाड गरेको उल्लेख गर्दै तिनले एसकेएम सरकारप्रति विभिन्न प्रश्न पनि तेर्स्याएका छन्। यसरी आज सिक्किमको राजनैतिक माहौलमा खुसी अथवा हर्षको अनि दुःख साथै असन्तुष्टिको भिन्न भिन्न स्थिति देखिएको छ। यस्तै अन्य विभिन्न जानकारीहरू लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति तपाईँहरू पनि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद। सिलीगुड़ी में घर की तलाश है। ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू रियल्टर 8760-830-848-58। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।